आदरणीय दर्शक नमस्कार। के यो नोबेल कोरोना भाइरस अजम्बरी छ? अहिलेसम्म यसलाई मार्ने कुनै पनि खोप र औषधि बनिसकेको छैन। यदि कुनै पनि किसिमको भ्याक्सिन, खोप, औषधि नै बनिसकेको छैन भने यो रोग लागेको कोभिड-19 डिजिज लागेका बिरामीहरूको उपचार कसरी भइरहेको छ? नेपालमा यसको उपचार कसरी गरिँदैछ र संसारभरि कसरी गरिँदैछ? गत डिसेम्बरको अन्तिम साता चिनको वुहानमा पहिलो पटक देखिएको डिजिज कोभिड-19 को औषधि अझैसम्म पत्ता लाग्न सकेको छैन। जनवरी 2020 चिनका वैज्ञानिकहरूले कोरोना भाइरसको जिनोम सिक्वेन्स जारी गरे। यो त्यही भाइरस थियो जसले चिनमा भयंकर बर्बादी मचाउन सुरु गरेको थियो। चिनबाट फर्केका एक नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको 2.5 महिना पुगिसक्यो। विश्व स्वास्थ्य संगठन WHO को हङकङ स्थित कोलाबोरेटिङ सेन्टरमा परीक्षण गर्दा 9 माघमै ती विद्यार्थीमा कोरोना पोजिटिभ देखिएको थियो। नेपाल भित्र देखिएको पहिलो संक्रमित निको भइसकेका छन्। उनी जस्तै विश्वभरि अहिले 3 लाखदेखि 3.5 लाख मानिसहरू यो संक्रमणबाट उपचार गरेर घर फर्किसकेका छन्। यसपछि यदि यो रोगको कुनै पनि औषधि छैन भने यो रोग लागेका बिरामीहरू कसरी निको हुन्छन्, यो एउटा रहस्यमय कुरा छ। र नेपालमा पनि अहिले धेरै संक्रमितहरू निको भइरहेका छन् र नेपालमा कसरी निको भइरहेका छन्, यस भिडियोमा म यही विषय र यसको औषधि बनेको छ कि छैन, विराम लागेको खण्डमा कुन औषधि खाने विषयमा चर्चा गर्नेछु। जब वुहानमा यो कोरोना भाइरस आइडेन्टिफाई भयो तब विश्वका सरकारहरू र औषधि फार्महरू, औषधि कम्पनीहरू यसको औषधि पत्ता लगाउनको लागि युद्ध स्तरमा सक्रिय हुन थाले। अब हजारौँ लाखौँ मानिसको जीवन दाउमा लागेको छ। कुनै औषधि नभएका कारणले मानिसमा यो रोगले भयंकर आतंक सिर्जना पनि गरिरहेको छ र अहिले संसारका मानिसहरू सोधिरहेका छन् कि कोरोना भाइरसलाई खत्तम पार्न सक्ने औषधि या भ्याक्सिन खोप कहिले भन्छ। WHO को भनाइ छ कि कोरोनाको उपचार गर्ने खोप सार्वजनिक रूपमा उपलब्ध हुन 18 महिनादेखि 1.5 वर्षसम्म लाग्न सक्छ। तर मानवले विज्ञानमा यत्रो फड्को मारिसकेको यो अवस्थामा मान्छे मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेको छ, यस्तो अवस्थामा विज्ञानले चरमोत्कर्ष छोएको यो अवस्थामा एउटा नाथे फ्लूको सामान्य भाइरसको औषधि बनाउन वैज्ञानिकहरूलाई यति धेरै समय लाग्नुको कारण के हुन सक्छ? ट्रायल गर्नका लागि धेरै नै तरिकाहरू छन्। वैज्ञानिकहरूले ट्रायल परीक्षण गरिरहेका छन् जसमा धेरै किसिमका विचारहरू आइरहेका छन्। यो भाइरस एकदमै नयाँ हो र यसले आफ्नो रूप पनि परिवर्तन गर्न थालेको छ। त्यसैले वैज्ञानिकलाई यस भाइरसको बारेमा ठिक तरिकाले थाहा पाउन र यसलाई जान्न र बुझ्नका लागि समय चाहिएको छ। क्लिनिकल ट्रायल सुरु हुनुभन्दा अघि कुनै पनि औषधिलाई पहिला सेफ्टी मेडिकल जाँच र टेस्टिङ प्रक्रियाबाट अघि बढ्नुपर्ने हुन्छ। कोभिड-19 प्रकरण भइसकेपछि अहिलेसम्ममा यसले 2 अलग अलग रूप ग्रहण गरिसकेको छ, जसले गर्दा यस्तो अवस्थामा यसको लागि औषधि, खोप या भ्याक्सिन बनाउन अझ मुस्किल हुन्छ। त्यसो भए ट्रायल अब अरू कति समयसम्म लम्बेला त? यो प्रश्न हरेकको मनमा उठ्नु स्वाभाविक पनि छ। विश्वका धेरै देशले कोरोना भाइरसको संक्रमण विरुद्ध चालेको आक्रामक कदमले केही ढिलाइका बावजुद यो सत्यलाई आत्मसात गरेको देखिन्छ। विश्वका करिब 1/4 भन्दा बढी जनसङ्ख्या अहिले लकडाउन अन्तर्गत रहेका छन्। विश्वका सम्बन्धित वैज्ञानिकहरू र महामारीविदहरू अझ पनि यसको उत्पत्ति स्रोत, आनुवांशिक परिवर्तन, मान्छेमा सार्ने माध्यम, खोपको विकास र महामारीको व्यापकताका बारेमा निश्चित रूपमा भन्न सक्ने गरी स्पष्ट भइसकेका छैनन्। भाइरस अत्यन्त सूक्ष्म जीवाणु हो जसलाई आँखाले देख्न सकिँदैन। यो ब्याक्टेरिया भन्दा पनि धेरै सानो हुन्छ र ज्यादै शक्तिशाली सूक्ष्मदर्शक यन्त्रले मात्र यसलाई देख्न सकिन्छ। यो वनस्पति, जीव र सबै प्रकारका जीवाणुमा हुन सक्छ। यदि हामीलाई किडनी सम्बन्धी कुनै रोग, निमोनिया या फोक्सो सम्बन्धी अरू कुनै प्रकारको गम्भीर समस्या छैन भने, हाम्रो इम्युनिटी पावर ठिक छ भने यसलाई हाम्रो शरीरले नै ठिक गर्छ। सामान्यतया अरू फ्लू जस्तो, इन्फ्लुएन्जा आदिका भाइरस 1 हप्तासम्म हाम्रो शरीरमा जीवित रहन सक्छन् भने यो कोरोना भाइरस 14 दिनसम्म बाँच्न सक्छ। र त्यो बीचमा कसैलाई सरेन भने यो आफै मर्छ भन्ने एक अनुसन्धानले देखाएको छ भने, अर्कोतिर फेरि अहिले नयाँ अनुसन्धानबाट यो 49 दिनसम्म बाँच्न सक्छ भन्न पनि थालिएको छ। सत्य के हो भने,
वैज्ञानिकलाई यो कोरोना भाइरसको बारेमा अझै पनि पूर्ण ज्ञान भइसकेको छैन। एउटा सुखद खबर छ कि अमेरिकामा वैज्ञानिकले खोपको ट्रायल मानिसमा सुरु गरिसकेका छन्। त्यस्तै जर्मनीमा पनि यसको खोप बनाउने प्रयास भइरहेको छ। साथै चीनले पनि मान्छेमा ट्रायल सुरु गरिसकेको छ र उसले त केही मानिसहरू निको भएको दावी समेत गर्दै आएको छ। तर एका दुई मानिसहरू ठिक भएर मात्र हुँदैन, धेरै मानिसमा काम गर्नुपर्छ यदि यो औषधिको रूपमा प्रयोग गर्ने हो भने, र त्यसको साइड इफेक्ट पनि हुनु हुँदैन। र यसको मतलब के हो भने अमेरिकी र चिनिया यसको उपचारको दिशामा अगाडि बढिसकेका छन्। इजरायलमा पनि यसको खोप परीक्षणका लागि अनुमति दिइसकिएको छ। अर्थात् अहिले जर्मनी, अमेरिका, इजरायल, चीन आदि देशहरू यो कोरोना भाइरसको औषधि बनाउनको लागि परेको देखिन्छ। त्यहाँका वैज्ञानिकहरू सक्रिय भएर लागेका छन्। यदि अहिले यो खोपको विकास भयो भने पनि आम मानिसमा यो खोप पुग्न कति समय लाग्ला त? के यो तुरुन्तै मानिसहरूमा जान्छ पत्ता लाउने बित्तिकै, र संसारबाट यो कोरोना भाइरसको महामारी छुमन्तर हुन्छ त? WHOको अनुमान छ कि 2021 सालको सुरुवातमा यो खोप आम मानिसमा पुग्ला। उसले यस्तो किसिमको आशा गरेको छ, यो तत्कालै पुग्ने सम्भावना छैन। अहिले बन्यो भने पनि यो 2021 सालसम्म लाग्नेछ। माथि पनि उल्लेख गरियो, पृथ्वीमा लाखौँ प्रकारका भाइरसहरू छन्। भाइरसको मुख्य विशेषता यो आफै सक्रिय हुन सक्दैन र पुनरुत्पादन पनि स्वयंले गर्न सक्दैन। कुनै वनस्पति, पशु, पंक्षी, मान्छे आदिको जीवाणुको कोष आश्रयस्थल होस्टको रूपमा फेला पारेपछि मात्र यो सक्रिय हुन्छ र यसले आफू जस्तै पुनरुत्पादन विभाजन गर्दै जान्छ। यसले यसरी प्याथोजेन अर्थात् रोगको वाहकको काम गर्दछ। भाइरसहरू शरीर या कोषमा प्रवेश गर्दैमा अनिवार्यत रोग लागिहाल्दैन। शरीरमा भएको प्रतिरोध शक्ति इम्युनिटी पावरले यसलाई जान नदिन सक्छ। शरीरको प्रतिरोध क्षमताले नै भाइरसबाट रोग लाग्न नदिने वा रोग लागे पनि घातक हदसम्म विकास हुन नदी निको पार्ने काम गर्छ। भाइरस संक्रमणबाट जुनसुकै रोग लागे पनि त्यसलाई निको पार्ने औषधि अहिलेसम्म बनेको छैन। त्यसैले खोप भ्याक्सिन दिएर खास रोग विशेषको प्रतिरोध शक्ति तयार पारेर वा शरीरभित्र रहने स्वाभाविक प्रतिरोध शक्तिको विकास गरेर रोगबाट बचाउने गरिन्छ। अरू सबै उपचार लक्षणलाई सम्बोधन गर्न वा प्रतिरोध क्षमतामा देखिएको ह्रासलाई केही बल पुर्याउनका लागि गरिएको हुन्छ। त्यसैले भन्ने गरिन्छ, सामान्य रुगाखोकी र उपचार गरे 7 दिनमा र उपचार नगरे पनि एकै हप्तामा निको हुन्छ। अर्थात् भाइरसबाट हुने जुन प्रकोपहरू छन् ती आफै निको हुन्छन् भन्ने मान्यता पनि रहेको छ। यो सबै कुराबाट के स्पष्ट हुन्छ भने यो भाइरस हाम्रो शरीरमा घुस्यो भने यसको उपचारका लागि कुनै औषधि छैन। त्यसैले यसलाई आफ्नो शरीरमा घुस्न नदिनु उत्तम कुरा हो। यसका लागि लकडाउनलाई पालना गरौँ। आफूलाई लाग्यो कि भन्ने शङ्का भए सेल्फ क्वारेन्टाइनमा बसिहालौँ र परिवार वा समाजमा अरूलाई सर्न नदिउँ। यदि तपाईँलाई कुनै गम्भीर रोग छैन भने यो कुनै रुगा तपाईँलाई लागेको बेला जसरी निको हुन्छ त्यसरी नै निको हुनेछ, आत्तिनु पर्दैन। नेपालमा यो रोग लागिहाले कुन औषधि खाने भनेर सरकारले अहिलेसम्म भनेको छैन। डाक्टरले आफ्नो विवेकले दिइरहेका छन्। ज्वरोको लागि तपाईँसँग सिटामल हुन अति आवश्यक छ। तपाईँले तरल पदार्थ बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 80% भन्दा बढी केसमा बिरामीकै रोग प्रतिरोधात्मक क्षमताका कारण यो रोग निको भएको देखिन्छ। सामान्यतया 15-20% बिरामीलाई मात्रै उपचारको आवश्यकता पर्छ। आइसियू वा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीको सङ्ख्या त झन 5% भन्दा पनि कम हुने गरेको जानकारहरू बताउँछन्। चिकित्सकहरूका अनुसार बिरामीलाई स्ट्यान्डर्ड प्रोटोकलका आधारमा औषधि दिने गरिन्छ। बिरामीमा देखिएको लक्षणको आधारमा औषधि प्रयोग गरिन्छ। उदाहरणका लागि बिरामीमा निमोनियाको लक्षण छ भने एन्टिबायोटिक्स दिइन्छ। रोगको लक्षण अनुसार एन्टिभाइरल र एन्टिबायोटिक्स दिने गरिएको छ। भारतको जयपुर स्थित एक अस्पतालले भने एचआइभी एड्समा प्रयोग गर्ने औषधि प्रयोग गरिएको र 3 जना निको भएको बिबिसीले उल्लेख गरेको थियो। यद्यपि 2-4 संक्रमितलाई निको पार्दैमा त्यसले औषधिको मान्यता भने पाउँदैन। यहाँ नेपालमा भने कुनै किसिमको गाइडलाइन छैन। कतिपय देशले बिरामीलाई सार्सको बेला प्रयोग गर्ने औषधि पनि दिने गरेका छन्। कतिपय अस्पतालले आफ्नै ढङ्गले प्रोटोकल बनाएर उपचार गरेको देखिन्छ। तर एउटा देशमा काम लागेको गाइडलाइन अर्को देशमा काम नलाग्न सक्छ। उदाहरणका लागि चीनमा उपयोगी प्रोटोकल अमेरिकामा काम नलाग्न सक्छ। नेपालले भने कस्तो लक्षणमा कुन औषधि प्रयोग गर्ने भन्ने
गाइडलाइन बनाएको छैन। शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका डाक्टर पुन देशभरि गाइडलाइन नहुँदा चिकित्सकलाई उपचार गर्न असजिलो हुने बताउँछ। र यो सबैबाट तपाईँ के स्पष्ट हुनुहोस् भने यो तपाईँभित्रको इम्युनिटी पावरले नि यो रोगलाई हटाउने हो र तपाईँको इम्युनिटी पावर बलियो छ र तपाईँ राम्रो स्वास्थ्य तपाईँको राम्रो छ र रेखदेख राम्रो गरिराख्नु भएको छ भने 14 दिन पछाडि यसको प्रभाव आफै न्यून भएर जान थाल्छ र यी भाइरसहरू आफै मर्न थाल्छन् भन्ने पनि जानकारहरूले बताइरहेका छन्। अर्थात् यो एउटा कुनै पनि रुगाखोकी जस्तै आफै निको हुने रोग हो। सबैभन्दा राम्रो चाहिँ के हो भने यो तपाईँले अरूलाई सार्नु हुँदैन र आफ्नो परिवारमा कोही कमजोर बुढापाकाहरू वृद्ध वृद्धाहरू र बालबच्चाहरू हुनुहुन्छ भने कुनै गम्भीर रोग लागेका मानिसहरू हुनुहुन्छ भने तपाईँले उनीहरूलाई बचाउन सक्नुपर्छ। यो रोग सर्नबाट बच्नु नै सबैभन्दा ठुलो उपचार हो र यो रोग आफूलाई भइसकेपछि अरूलाई सर्न नदिनु सबैभन्दा ठुलो राष्ट्र सेवा र मानव सेवा हो। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराऊ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।